ओके सब रेडी माइक चेक ओके ल सुरु गरौ साथीहरु आज माघ 27 गते आज देखि चाहिँ एशियन हाइड्रो पावर कम्पनी लिमिटेडले तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आईपीओ शेयर चाहिँ बिक्री खुला गरेको छ भने यस कम्पनीले 697200 किता शेयर चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि आज देखि चाहिँ बिक्री गरिरहेको यस कम्पनीको आईपीओ मा चाहिँ हामीले फागुनको 2 गते सम्म आवेदन दिन सक्ने छौ साथीहरु हामीले चाहिँ यस एशियन हाइड्रो पावर कम्पनी लिमिटेडको आईपीओ शेयर मा इन्भेस्टमेन्ट गर्नु भन्दा अगाडि चाहिँ हामीले पैसा लगाउनु भन्दा अगाडि चाहिँ यो कम्पनीको शेयर हामीले महँगोमा किन्दै छौ या सस्तोमा किन्दै छौ साथै यो कम्पनीको शेयर हामीलाई परिहाल्यो भने यो कम्पनीको शेयरको चाहिँ ओपनिङ प्राइस कति हुनेछ साथै यो कम्पनीको ईपीएस नेटवर्थहरु कस्ता रहेका छन् वित्तीय अवस्थाहरु चाहिँ कस्ता रहेका छन् साथै चाहिँ यो कम्पनीको शेयर हामीलाई परिहाल्यो भने यो कम्पनीको शेयरको मूल्य चाहिँ कहाँसम्म पुग्नेछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आज यस भिडियो भित्र प्राप्त गर्नु हुनेछ र तपाईले यो कम्पनीको शेयर भर्ने सोच गर्नु भएको छ नि साथीहरु तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ किनभने तपाईले यो भिडियो हेरिसकेपछि यो कम्पनीको आईपीओ शेयरबाट तपाईले कति धेरै बेनिफिट कमाउन सक्नुहुनेछ कति धेरै पैसा कमाउन सक्नुहुनेछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ पाउनुहुनेछ त्यसैले तपाईले यो आईपीओ भर्ने सोच गर्नु भएको छ नि तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला सम्पूर्ण जानकारी लिनु होला साथीहरु साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल लाई अन गर्न नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा अब साथीहरु हामी सिधै व्हाइट बोर्ड तिर जाऊ र एशियन हाइड्रो पावर लिमिटेड कम्पनीको डिटेल एनालाइसिस गरौ साथीहरु हैन सर्वप्रथम चाहिँ साथी नयाँ साथीहरुको लागि थोरै जानकारी दिउ हैन यस कम्पनीले चाहिँ एशियन हाइड्रो पावर कम्पनीले चाहिँ एक किता चाहिँ पर किता चाहिँ साथीहरु आरएस 100 रुपैयाँमा बिक्री गरिरहेको छ भने तपाईले 10 किताको लागि लगानी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ आरएस 1000 रुपैयाँ चाहिँ यस कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ साथीहरु यो नयाँ साथीहरुको लागि रहेको थियो अब साथीहरु हामी यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चाहिँ जानकारी दिउ साथीहरु यस कम्पनीको 2077-78 को रिपोर्ट हेर्ने भने साथीहरु वास्तविक रिपोर्ट हेर्ने भने एक कम्पनी को चाहिँ ईपीएस है साथीहरु ईपीएस चाहिँ आरएस -0.40 पैसा रहेको छ साथीहरु है अर्निंग पावर चाहिँ माइनस मा रहेको छ एक प्लस मा छैन माइनस मा रहेको छ साथीहरु यस कम्पनीको ईपीएस चाहिँ -0.40 रुपैया रहेको 40 पैसा सरी 40 पैसा रहेको छ साथीहरु यस कम्पनीको ईपीएस चाहिँ माइनसमा छ घाटामा छ साथीहरु है भनेको यसको अर्निंग पावर के एक किताको अर्निंग पावर कमाउने शक्ति भनेको झन् माइनसमा रहेको छ अब साथीहरु माइनसमा रहेको छ भनेर तपाईहरु चाहिँ नडराउनु होला यो कम्पनीबाट तपाईले केही न केही प्रॉफिट कमाउन सक्नुहुनेछ अगाडि भिडियोमा तपाईलाई हामी बताउँदै जानेछौ भिडियो हेर्दै गर्नु होला अब साथीहरु यस कम्पनीको नेटवर्थ के रहेको छ त्यो सम्बन्धी पनि जानकारी लिऊ यस कम्पनीको 2077-78 को वास्तविक रिपोर्ट अनुसार चाहिँ साथीहरु है एनएटी नेटवर्थ नेटवर्थ चाहिँ साथीहरु आरएस 900 रुपैया 60 पैसा रहेको छ साथीहरु यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो साथीहरु 2077-78 को रिपोर्ट अनुसार चाहिँ वास्तविक रिपोर्ट अनुसार चाहिँ 900 रुपैया 60 पैसा रहेको छ साथीहरु ईपी अनि नेटवर्थ चाहिँ अलि ठीक-ठीकै रहेको छ साथीहरु हैन ईपीएस चाहिँ अब एकदम लसमा छ तर नेटवर्थ ठीक-ठीकै छ अब हामीले यो कम्पनीको शेयर कतिमा किनिरहेको साथीहरु हामीले चाहिँ पर किता 100 रुपैया किनेको भने चाहिँ हामीले यो कम्पनीको शेयरमा पैसा लगानी गर्दाखेरि हैन लगानी लाउँदाखेरि हामीले पैसा लगाउँदाखेरि चाहिँ हामीले चाहिँ यो कम्पनीको शेयर महँगो किन्यो या सस्तोमा किन्यो त्यो पनि जानकारी लिनुपर्ने हुन्छ अब साथीहरु हामीले एक किता हैन एक किता चाहिँ एक किता कतिमा किनिरहेका थियौ 100 रुपैयाँमा किनिरहेका थियौ हैन साथीहरु 100 रुपैयाँ लगानी गरिरहेका थियौ भने चाहिँ हामीले एक किता खरीद गर्दाखेरि महँगो किन्यो या सस्तोमा किन्यो त्यो सम्बन्धी पनि जानकारी लिऊ हामीले चाहिँ यो कम्पनीको शेयर चाहिँ -0.40 पैसा साथीहरु चाहिँ लस खाएर यो कम्पनीको शेयर किनेका रहेछौ लस खाएर है लस खाएर चाहिँ भनेको -0.40 पैसा चाहिँ बढी तिरेर कम्पनीको शेयर किनेका छौ भनेको धेरै चाहिँ हैन 40 पैसा मात्र फरक हो लगभग बराबरै रहेको छ नेटवर्थ सँग बराबरै रहेको छ त्यसैले यसलाई हामीले ठीकठाकै मान्न सकिन्छ तर अर्निंग पावरको हिसाबमा चाहिँ यो ठीक हैन अब साथीहरु हामीले त एक किताको त निकाल्यो हैन 10 किताको चाहिँ हैन 10 कितामा कति लस खायौ त हामीले 10 कितामा कति बढी तिरे चाहिँ हामीले यो कम्पनीको शेयर किन्यो भन्दाखेरि चाहिँ हामीले 10 किताको पनि निकाल्नु पर्यो भनेपछि हामीले चाहिँ यो कम्पनीको शेयरमा 4 रुपैयाँ बढी तिरे चाहिँ 10 किता किन्दाखेरि चाहिँ हामीले 4 रुपैयाँ बढी तिरे चाहिँ यो कम्पनीको शेयर किनेका थियौ भन्ने मतलब 4 रुपैयाँ लस खाएर चाहिँ हामीले यो कम्पनीको 10 किता शेयर किनिरहेका छ साथीहरु भिडियो मन परेको साथीहरु जानकारी मन परेको भिडियोलाई लाइक गर्न सक्नुहुनेछ साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुनेछ किनभने यस्तो भ्यालुएबल इन्फर्मेसन तपाईले अरु कहीँ पाउनु हुन्न त्यसैले च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने सब्स्क्राइब गर्न बिल्कुलै फ्री छ साथीहरु
र साथीहरु अब हामीले यहाँ सम्म त जानकारी लियौ हैन यो कम्पनीको ईपीएस हैन ईपीएसको कुरा गर्ने भने त एकदमै नराम्रो छ साथीहरु हैन ईपीएसको कुरा गर्ने भने त माइनसमा छ ईपीएस राम्रो छैन तर नेटवर्थको कुरा गर्ने भने चाहिँ लगभग हामीले किनेकै प्राइस हैन 100 रुपैयाँ बराबरमै रहेको छ 40 पैसा चाहिँ अलिकति कम रहेको छ हामीले कित्तामा 40 पैसा लस गरेका छौ भने 10 कित्ता किन्दाखेरि चाहिँ हामीले 4 रुपैयाँ लस गरेछ है साथीहरु 4 रुपैयाँ बढीतिर चाहिँ यो कम्पनीको 10 कित्ता खरीद गरिरहेका छौ साथीहरु धेरै ठूलो अन्तर मान्न सकिन्न तर तपाईले लस खाए पनि तपाईले यहाँबाट प्रॉफिट कमाउन सक्नुहुनेछ साथीहरु अब साथीहरु अर्को के प्रश्न आउन सक्छ भने अब यो कम्पनीको शेयर जस्तै मानौ तपाईलाई पर्यो भने यो कम्पनीको शेयर नेपालमा लिस्टेड भयो भने कारोबारको लागि ओपनिङ प्राइस कति हुनेछ हैन कतिमा चाहिँ यो कम्पनीको शेयर खोल्ने छ त्यस सम्बन्धी पनि हामी जानकारी लियौ साथीहरु अब हामी चाहिँ एसएसएन हाइड्रो पावर कम्पनी लिमिटेडको ओपनिङ प्राइस निकाल्नतिर जाऊ साथीहरु है अब जाऊ एसएसएन हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइस निकालौ है साथीहरु ओपनिङ प्राइस चाहिँ ओपनिङ प्राइस निकाल्न जाऊ प्राइस चाहिँ साथीहरु यसको नेटवर्थलाई हामीले लिनुपर्ने हुन्छ है नेटवर्थलाई लिन्छौ र नेटवर्थलाई चाहिँ हामीले 3 ले गुणन गर्छौ साथीहरु त 3 ले गुणन गर्दाखेरि चाहिँ 298 रुपैयाँ 80 पैसा आयो साथीहरु भनाइ मतलब यो कम्पनीको शेयर चाहिँ जब नेपालमा लिस्टेड भएर कारोबारमा आउनेछ भने साथीहरु 99 रुपैयाँ 60 पैसा देखिबाट खुलेर हैन त्यतिबाट खुलेर चाहिँ 298 रुपैयाँ 80 पैसाको सम्म चाहिँ खुल्न सक्छ साथीहरु यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यति तोकिनेछ साथीहरु है जब यो कम्पनीको शेयर नेप्सेमा लिस्टेड हुनेछ र पहिलो कारोबार चाहिँ साथीहरु फ्री ओपन सेसन भनिन्छ जसलाई चाहिँ त्यो चाहिँ 15 मिनेटको मात्रै हुन्छ साथीहरु है 15 मिनेटको मात्रै हुन्छ 15 मिनेट भित्रमा चाहिँ प्री ओपन सेसनमा खुल्छ र प्री ओपन सेसनमा चाहिँ यो कम्पनीको शेयर प्राइस चाहिँ ओपनिङ प्राइस चाहिँ 99 रुपैयाँ 60 पैसामा पनि खुल्न सक्छ भनेपछि 298 रुपैयाँ 80 पैसामा पनि यो कम्पनीको शेयर खुल्न सक्छ या बीचमा है बीचमा साथीहरु जतिमा पनि खुल्न सक्छ 100 200 हैन 250 या 230 जतिमा पनि खुल्न सक्छ के ओपनिङ प्राइस यो भित्रमा मात्र रहेर खुल्न सक्छ यो भन्दा कम पनि हैन यो भन्दा बढीमा पनि हैन यो भन्दा कममा पनि हैन साथीहरु र यो भन्दा बढीमा पनि हैन है यो भन्दा बढीमा पनि हैन यो भन्दा कममा पनि हैन यो बीचमा रहेर चाहिँ खुल्छ या चाहिँ यतिमै नै यो प्राइसमा या यो प्राइसमा पनि खुल्न सक्छ त्यसपछि मात्र प्री ओपन सेसनमा यो कम्पनीको शेयर 15 मिनेटको हुन्छ जसमा चाहिँ यो कम्पनीको शेयर बिक्यो भने मात्र त्यसपछि यस कम्पनीको शेयरको चाहिँ मूल्य तलमाथि हुने हुन्छ कुनै पनि कम्पनीको यही हो साथीहरु है तपाईहरु यहाँसम्म क्लियर हुनुभयो होला यो कम्पनीको ओपनिङ प्राइस पनि कति हुन्छ भनेर तपाईहरुले थाहा पाइसक्नुभयो अब अर्को प्रश्न के आउँछ भने साथीहरु लङ टर्म सम्म होल्ड गर्ने साथीहरुले के जस्तै कुनै साथीहरुले चाहिँ शेयरहरु पर्यो भने लङ टर्म सम्म होल्ड गर्ने सोच गर्नुहुन्छ बोनस डिभिडेन्ड खाने सोच गर्नुहुन्छ भने साथीहरु एसएसएन हाइड्रो पावर कम्पनी लिमिटेडको शेयरमा चाहिँ तपाईले कुनै बोनस या डिभिडेन्ड पाउनुहुन्छ कि हुन्न त्यस सम्बन्धी पनि जानकारी लिऊ साथीहरु एसएसएन हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ वित्तीय अवस्थाहरू हेर्दाखेरि नेटवर्थहरू ईपीएसहरू हेर्दाखेरि चाहिँ साथीहरू यस कम्पनीले चाहिँ तपाईँलाई 2 वर्षसम्म कुनै किसिमको बोनस या डिभिडेन्ड दिन सक्ने चाहिँ हामी देख्दैनौँ किनभने यस कम्पनीले नेटवर्थ पनि बलियो गर्दै लग्नुपर्नेछ होइन साथी ईपीएसलाई पनि बढाउनु पर्नेछ अर्निङ पावर पनि बढाउनु पऱ्यो अहिले त माइनसमा छ होइन घाटामा छ र यसले चाहिँ अब अर्निङ पावर बढाउनु पऱ्यो होइन कमाई पनि बढाउनु पऱ्यो नि त कमाई बढाएपछि पो कम्पनी बलियो हुन्छ त्यसपछि पो त्यसका सेयर धनीहरूलाई तब भयो बोनस डिभिडेन्ड दिने गरिन्छ त्यसैले यस कम्पनीले पहिला आफ्नो इपिएस सुधार गर्नेछ नेटवर्थहरू सुधार गर्नेछ होइन अनि त्यसपछि मात्रै तपाईँलाई चाहिँ कुनै बोनस या डिभिडेन्ड दिने हुनाले चाहिँ एसएसएन हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ तपाईँलाई 2 वर्षपछि मात्रै लगभग चाहिँ तपाईँलाई 2-3 वर्षभित्रमा चाहिँ तपाईँलाई यस कम्पनीले बोनस या डिभिडेन्ड दिने भयो अब साथीहरू लङ टर्मसम्म होल्ड गर्न सोच्ने साथीहरूको लागि पनि यो जानकारी चाहिँ तपाईँले पाइसक्नु भयो साथीहरू अब साथीहरू जस्तै तपाईँले यो कम्पनीको सेयर भर्नुभयो र तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भनेपछि यस कम्पनीको सेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला कतिसम्म बेच्दाखेरि हामीले बढी प्रफिट कमाउला होइन कहाँसम्म जाला भन्ने चाहिँ अर्को सबैभन्दा ठुलो प्रश्न आउँछ साथीहरू साथीहरू यस कम्पनीको वित्तीय अवस्था होइन एसएसएन हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था हेर्ने हो र साथै अहिलेको मार्केट स्थिति हेर्ने भनेपछि हामीले चाहिँ प्रेडिक्ट गर्न सक्छौँ कि यसको सेयर प्राइस चाहिँ प्रेडिक्ट गर्न सक्छौँ होइन अनुमान लगाउन सक्छौँ अहिले मार्केट खासै बुलिस ट्रेन्डमा गएको चाहिँ भन्न सकिन्न तर बुलिस ट्रेन्डमा जाने कोसिस गरिरहेको छ तर घरिघरि तल पनि आइरहेको छ त्यसैले चाहिँ यस कम्पनीको सेयरको प्राइस कुरा गर्ने साथीहरू अनि हाइड्रो पावर कम्पनीहरूको सेयरको प्राइस पनि हेर्ने भने भर्खरै लिस्टिङ भएकोहरू कम्पनीको नि हेर्ने भने चाहिँ ती कम्पनीको सेयर प्राइसहरू पनि लगभग 500-600 पनि गएको देखाउँछौँ त्यही आधारमा लिएर चाहिँ हामीले पनि एसएसएन हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर प्राइसको कुरा गर्ने भने चाहिँ हामीले अनुमान लगाए अनुसार चाहिँ यो कम्पनीको एक किताको मूल्य चाहिँ साथीहरू 400 देखिबाट लिएर 500 या चाहिँ 550 सम्म पनि प्रकिताको मूल्य प्राइस चाहिँ जान सक्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ साथीहरू
र साथै यस कम्पनीको हैन अब तपाईलाई 10 किताको शेयर पर्यो भने तपाईले चाहिँ हैन 4000 सम्म या 10 कितामा तपाईले 5000 सम्म या 5500 सम्म चाहिँ प्रॉफिट कमाउन सक्नुहुनेछ साथीहरु हैन मजाले कमाउन सक्नुहुनेछ र साथै म्याक्सिममा हैन एकदम शेयर प्राइस चाहिँ बढ्दियो मार्केट अप ट्रेन्डमा गइदियो भने तपाईले साथीहरु 10 कितामा चाहिँ तपाईहरुले 6000 सम्म चाहिँ प्रॉफिट कमाउन सक्नुहुन्छ है म्याक्समा चाहिँ साथीहरु Maximum Magoya Levane, not from any topile say patches, so much Mazale doskita patches, so much Mazale common sock noon is at Eroena. Oil go market is titia, I can say Mazale topile patches, so much a common sock noon is a topile ye prizer, Mapuka Herize, topile affluent source of sock noon is a your company to share bizu, Avati bizu, even a topile source of sock noons. The Saturday topile your company to share poria levane, topile is a market my business one. I got it, affluent penny market latore analysis or the share business. I am Levonic Mulimazi, topile Gandhi Rajain. मार्केट हेरेर त्यसपछि मात्र बेच्नु होला हामीले भनेकै मूल्य चाहिँ नबेच्नु होला साथीहरु हैन हामीले बेच्नको लागि चाहिँ रेकमेन्ड गरेको हैन तर तपाईहरुलाई जानो आइडिया चाहिँ के दिएको भने धेरै नयाँ साथीहरुलाई चाहिँ के गरौ कसो गरौ भन्ने हुन्छ त्यसैले तपाईहरुलाई एउटा सानो आइडिया चाहिँ दिएको तपाईले यो आधारले हेरेर त्यसपछि आफूले मार्केटलाई स्टडी गरेर हैन अब मलाई चाहिँ बेच्नु बेच्नु ठिकै छ मलाई प्रॉफिट भयो भनेर मात्र तपाईले त्यसपछि मात्र बेच्नु होला तर तपाईले लगभग 5000 सम्म चाहिँ पर कित्ता 500 सम्म चाहिँ मजाले अलिकति होल्ड गरेर राख्नु होला है साथीहरु 5000 सम्म चाहिँ 500 पर कित्ता 500 चाहिँ पक्कै पुग्नेछ र 5000 सम्म चाहिँ तपाईले 10 कित्तामा कमाउन सक्नुहुनेछ साथीहरु मेरा भ्युअर साथीहरुलाई चाहिँ एसएससी हाइड्रोपावर कम्पनी लिमिटेडको आईपीओ शेयर पक्कै पर्ने छ भने मैले चाहिँ विश्वास लिएको छु र तपाईले चाहिँ यो कम्पनीको शेयर मजाले भर्नु होला साथीहरु र सक्नुहुन्छ भने तपाईको फ्यामिली मेम्बरको सम्पूर्ण व्यक्तिको चाहिँ आईपीओहरु चाहिँ भर्नु होला साथीहरु एक्लैले भर्दाखेरि आईपीओ पर्ने चान्स चाहिँ एकदमै कम हुन्छ त्यसैले तपाईले आफ्नो फ्यामिलीको सबै मान्छेको चाहिँ के सबै व्यक्तिको चाहिँ आईपीओ भर्नु भयो भने तपाईलाई तपाईको फ्यामिलीमा कुनै न कुनै एक जनालाई चाहिँ आईपीओ शेयर पर्नेछ त्यसले गर्दाखेरि तपाईलाई आईपीओ पर्ने चान्स चाहिँ अझै बढी हुनेछ किनभने साथीहरु मैले प्र्याक्टिकली गर्छु मैले पनि आफ्नो फ्यामिलीको सबैको आईपीओ भर्छु मलाई नपरे मेरो कसै अरूलाई पर्ला हैन त्यसैले त्यसरी चाहिँ मलाई म्याक्सिमम कम्पनीहरुको आईपीओ शेयर चाहिँ परिरहेको हुन्छ र अर्को भनेको चाहिँ तपाईले एकैचोटी आफ्नो फ्यामिलीको चाहिँ मेम्बरको चाहिँ आईपीओ शेयर नभर्नु होला खुल्नेबित्तिकै जस्तै अहिले मोबाइल खोल्न भट्टाबाट चाहिँ सबको है फुलेरै जनर नभर्नु के फ्याट नभर्नु होला तपाईले चाहिँ के गर्नु होला नि तपाईले आज खुल्यो भने चाहिँ आज तपाईले आफ्नो भर्नुस् भोलि अर्को बच्चाको भर्नुस् या कसैको बुवाको भर्नुस् मम्मीको भर्नुस् त्यसरी चाहिँ प्रत्येक दिन बिराएर तपाईले त्यसरी भर्न सक्नुहुन्छ नि तपाईको फ्यामिलीमा धेरै मान्छेहरू हुनुहुन्छ भने तपाईले चाहिँ एक दिनमा दुई तीन जनाको चाहिँ टाइम बिराएर चाहिँ भर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईलाई आईपीओ पर्ने चान्स चाहिँ अझै बढी हुन्छ किनभने साथी त्यो मैले प्र्याक्टिकली गरिरहेको छु जसले गर्दाखेरि मलाई धेरै कम्पनीहरुको आईपीओ परिरहेको हुन्छ साथीहरु तपाईलाई चाहिँ एसएससीएन हाइड्रो पावर कम्पनी लिमिटेडको डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो भिडियो मन परेमा चाहिँ भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ साथीहरु साथै यसको तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ कि तपाईलाई यो भिडियोले कुनै इन्फर्मेसन दियो कि नै तपाईलाई कुनै भ्यालु एड गर्यो कि नै भनेर तपाईले यस भिडियोको तल कमेन्ट छोड्न सक्नुहुनेछ अनि साथीहरु तपाईले चाहिँ यो भिडियोलाई सक्दो शेयर गर्नु होला किनभने आईपीओ भर्ने साथीहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्छ त्यसैले तपाईले यो भिडियो सक्दो शेयर गर्दिनु होला र साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईले चाहिँ मलाई इन्स्टाग्राममा फलो गरी त्यहाँ मेसेज गर्न सक्नुहुनेछ तपाईको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न भने नबिर्सिनु होला